ख्रीष्ट येशूमा विश्वास गर्नु वास्तवमा साधारण कुरो होइन। यो धेरै गहन कुरो हो, धेरै नै गहिरो कुरो हो। हाम्रो परिवेशको बारेमा कुरा गर्दाखेरि हामीले येशूलाई भलै सुरुमा चङ्गाईको लागि विश्वास गरेको हुनसक्छ, कुनै शान्तिको लागि विश्वास गरेको हुनसक्छ, कुनै प्रकारको सहायताको लागि हामीले प्रभुलाई विश्वास गर्न पुगेका हामी हुन सक्छौँ। तर विश्वासको रहस्य, विश्वास गर्नुको मुख्य कारण रोमीको किताबभरि नै हाम्रो लागि बयान गरिएको भए पनि 3 अध्यायको 21बाट पढ्दाखेरि यसले देखाउँदछ, ओहो वास्तवमा ख्रीष्ट येशूमा विश्वास गर्नु भनेको यो जरा जगतको मालिक सृष्टिकर्ताले पापी मानिसप्रति गर्नुभएको त्यो महान प्रेमलाई अवलम्बन गर्नु, स्वीकार मात्रै नभएर त्यो प्रेमका भागीदार भएको वास्तविक अनुभव गर्नु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर यूहन्नाले 3 अध्यायमा भनेको जस्तै पावलले यहाँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा, परमेश्वरले पापीलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा व्यक्त गर्नुभएको छ। र 3 अध्यायबाट सुरु हुँदैछ, 4 अध्यायमा आएर यो सैद्धान्तिक हिसाबले टुङ्गिनेछ। परमेश्वरले पापीलाई यस्तो प्रेम गर्नुभयो कि अब चाहिँ यो पापीलाई परमेश्वरबाट अलग गर्ने कुनै शक्ति छैन। त 3:21मा सुरु हुन्छ यो परमेश्वरको प्रेमको बयान। अहिलेसम्म उहाँले 1 अध्यायदेखि लिएर 3 अध्यायको 20सम्म पावलको मुख्य उद्देश्य के थियो भने, म सुसमाचार तिमीहरूको सामनेमा प्रचार गर्न चाहन्छु। यो सुसमाचार प्रचार गर्न मलाई कतै पनि शरम छैन, लाज छैन। र पावललाई सुसमाचार प्रचार गरेको कारण कुटियो, पिटियो, थुकियो, मारेर फालियो, जेल नेल सबै कुराहरू उहाँले सहनुभयो। मानिसहरूले उहाँलाई के नै गरेनन्, तरै पनि उनको एउटा वाक्यांश 1 अध्यायको 16 र 17 पदमा, सुसमाचारसँग म शर्माउँदिनँ, यो सुसमाचार मैले प्रचार गर्नै पर्छ। र कोरिन्थीहरूलाई लेख्दाखेरि उहाँले भन्छ, धिक्कार यदि मैले सुसमाचार प्रचार गरेन भने त, किनभनेदेखि पापी मानिसलाई थाहा छैन ऊ कस्तो खालको भयानक खतरामा जाँदैछ भन्ने कुराहरू। पापमा बसेको मानिसलाई थाहा छैन उसको विनाश कति डरलाग्दो छ। कारण मानिस यो संसारमा जन्मियो र मरेर सिद्धिने प्राणी होइन, यो अनन्त प्राणी हो, अजम्मरी प्राणी हो। कि त स्वर्गमा यसको बास हुनेछ कि नरकमा। स्वर्गमा भन्ने बित्तिकै परमेश्वरको जस्तै जीवन यसले पाउनेछ कि शैतानको जस्तै जीवन यसले पाउनेछ। यो दुईवटा गन्तव्य छन्। त्यसै कारण मानिस एउटै गन्तव्यतिर गइरहेको थियो। नरक भन्ने बित्तिकै शैतानिक स्वभाव, शैतानिक चरित्र, र त्यसपछि नरकले त्यो जीवनलाई बयान गर्दछ जो जीवन परमेश्वर रहित र मानवता रहित। र यहाँसम्म कि नरकमा त पशुको जस्तो जीवन पनि सम्भव छैन। त्यहाँ यस्तो यो नारकीय जीवनको हामी बयानै गर्न सक्दैनौँ। जसरी स्वर्गीय जीवनको बयान पनि एकदमै सीमित छ हामीसँग, नारकीय जीवनको पनि बयान हामी गर्न सक्दैनौँ। तर नरकका उदाहरण चाहिँ हामी देख्दछौँ। आज संसारलाई हेर्नुहोस्, मानिस कस्तो नारकीय अवस्थामा बाँचेका छन्। धेरै ठाउँमा यो संसारमा पापले ल्याएको दुःख कष्टले जीवनलाई नरक बनाइदिएको छ धेरै मानिसका लागि। तर नरकको लक्षणहरू हामी संसारमा देख्दैछौँ। निर्दोष बालकलाई अपहरण गरिन्छ, त्यसपछि त्यो बालकलाई कुनै प्रकारको बन्दीगृहमा वर्षौँसम्म राखिन्छ, बलात्कार गरिन्छ, ताडना दिइन्छ। र धेरै दुष्टहरूले त्यसपछि मारेर फालिदिन्छन्। वर्षौँपछि थाहा हुन्छ यो बालक यहाँ लगिएको थियो, यहाँ बन्दी गरिएको थियो र यहाँ मारिएको थियो। यी नरकका लक्षणहरू हुन्। र नरकको लक्षण तपाईहरु मेरो हृदयमा पनि देखिन्छ, मगजमा पनि देखिन्छ, तपाईहरु मेरो बोलीमा पनि देखिन्छ। मानिसको हृदय नै वास्तवमा नरक हेर्नको लागि हेर्ने हो भने पहिला मानिसले आफ्नो हृदय, येशू ख्रीष्टलाई हामीले चिनेका छैनौं भनेदेखि त्यो नरक मेरो हृदयमा छ, मेरो मगजमा छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। किनभनेदेखि प्रत्येक मानिसभित्र स्वर्ग पनि छ, नरक पनि छ।
त्यसै कारण एक विश्वविख्यात मनोवैज्ञानिक शास्त्री विक्टर फ्र्याङ्कलले भनेका थिए कि जब उहाँलाई जर्मनीमा हिटलरको ग्यास च्याम्बरमा राखिएको थियो मर्नको लागि, जलाउनको लागि, उनले धेरै व्यक्तिलाई परामर्श दिन्थे त्यहाँ कसरी मर्ने, बहादुरी साथ कसरी मर्ने भनेर। त्यसै सिलसिलामा उहाँले यसरी भन्नुभएको छ, ग्यास च्याम्बरहरू छन्, एक यस्तो प्रकारको घर बनाइएको छ जहाँ भित्र मानिसहरूलाई भेडा जस्तै ठेलिन्छ, पठाइन्छ त्यो भित्र। त्यसपछि बाहिरबाट ढोका बन्द गरिन्छ र माथिबाट त्यो ग्यासको भल्भ खोलिन्छ र भित्र मान्छेहरू कोलाहल चिच्याट त्यो जल्दै मान्छे मर्छन्। र उनले भनेको छ कि मानिसमा यस्तो गजबको रहस्य मैले देखेँ कि एउटा मानिस जसले मानिसलाई ग्यास च्याम्बरभित्र हालेर ढोका पनि बन्द गर्छ र कुनै प्रकारको हिचकिचाहट बिना ग्यासको ढोका खोलिदिन्छ माथिबाट, त्यो भल्भ खोलिदिन्छ। तर अर्को मानिस त्यो ग्यास च्याम्बरभित्र प्रवेश, ग्यास भट्टीभित्र प्रवेश गर्छ, मुखमा शेमा भन्ने बित्तिकै हिब्रूहरूको प्रार्थना, हे इजरायल सुन तिम्रा परमेश्वर एउटै हुनुहुन्छ, तिम्रो परमेश्वरलाई तिमीले आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले, आफ्नो सारा मगजले प्रेम गर भनेर हिब्रूहरू चाहिँ शेमा हृदय मुखमा ओठबाट निकाल्दै ग्यासको भट्टीबाट प्रवेश गर्छन् भने ख्रिस्टियनहरू चाहिँ प्रभुको प्रार्थना मुखमा ओठमा उच्चारण गर्दै त्यही ग्यास भट्टीबाट भित्र प्रवेश गर्दछन्। त मानिसका दुईटा चित्र, एउटा मानिस भन्दछ हे परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले मलाई जिउँदै जलाउँदैछन् तर यिनीहरूलाई थाहा छैन, यसकारण मेरा अपराधलाई क्षमा गर्नुहोस् जसरी मैले मेरा अपराधीलाई क्षमा गरेको छु। हिब्रूहरूले भन्दैछन् तैँले तेरा परमेश्वरलाई आफ्नो सारा प्राणले, सारा हृदयले, सारा मगजले प्रेम गर्नु, यहाँसम्म कि त ग्यासको भट्टीमा जल्नको लागि जाँदाखेरि पनि तैँले तेरा परमेश्वरलाई प्रेम गर्नु भने अर्को नाजीले चाहिँ तिनै मान्छेलाई धकेल्दैछ भित्र जलाउनको लागि अनि बाहिरबाट ढोका चुकुल लगाउँदैछ र माथि उक्लेर ग्यासको त्यो भल्भ खोल्दैछ। एउटा चाहिँ स्वर्गको चित्र, अर्को नरकको चित्र। आज संसारमा हेर्नुहोस्, नरक देख्न नरक जानु नै पर्दैन, मानिसले आफ्नो हृदयमा राम्रोसँग हेरेको खण्डमा नरक त्यही छ। र यस्तो नरकमा जानको लागि ठिक भएको व्यक्तिलाई परमेश्वरले स्वर्ग लैजानको लागि यस्तो महान योजना बनाउनु भयो, जुन योजनाको बयान रोमी 3:21बाट हामी अब 4, 5, 6, 7, 8सम्म त्यो देख्नेछौँ। त ख्रिस्टियनहरू विशेष गरी आज यो यीशु प्रभुले गर्नुभएको महान मुक्तिलाई कहिलेकाहीँ ख्यालमा लिइदिन्छन्। यसो हेर्छन् कि मैले गर्दाखेरि मैले मुक्ति पाएको हुँ जस्तो लाग्छ। जबसम्म हामी रोमी 3:मा देखाइएको रहस्यलाई देख्ने बित्तिकै बडो प्रभुको आनन्दले भरिँदैन, एहे म त यस्तो खालको व्यक्ति हुँ, अझै पनि ममा नरकको चिन्ह छ, तरै पनि परमेश्वरले ममा यति धेरै महान प्रेम गर्नुभयो भन्ने कुरा जब हामी बिर्सिन्छौँ त्यति बेलामा ख्रिस्टियन भएको रहस्य पनि हराएर जान्छ। त्यो कुरो नहुनको लागि नै परमेश्वरले हाम्रो सामनेमा यो वचन छोडेको छ। आउनुहोस् हामी 21 पदबाट पढौँ, 3:21 पदबाट। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। योभन्दा माथि हामी लिएका थियौँ, व्यवस्थाले मानिसलाई धर्मी ठहराउनको लागि काम गरेको होइन कि मानिस कति पापी छ भन्ने कुरा देखाउनको लागि व्यवस्था आएको थियो। मानिसलाई थाहा होस् कि ऊ कति नरकले भरिएको छ भन्ने कुरा। तर अब चाहिँ अहिलेसम्म कुरा गर्दाखेरि हामी मानिस परमेश्वरबाट टाढा गएको छ। यहुदी होस् चाहे गैर यहुदी होस्, जस्तो सुकै खालको व्यक्ति किन नहोस्, उसभित्र पापले यस्तो खाग बनाइसकेको छ र व्यवस्थाले चाहिँ उभित्रको पापलाई प्रकट गर्नको लागि एउटा ऐनाको काम गरेको थियो। तर अब चाहिँ व्यवस्था बिना नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। अनि यो परमेश्वरको धार्मिकता भन्ने बित्तिकै परमेश्वरको असल चरित्र मात्रै हामीले सम्झिने होइन कि परमेश्वरको विश्वासयोग्यता, कि परमेश्वरले मानिसलाई
बनाउनु भयो अनि बनाउँदाखेरि औधी नै प्रेम गर्नुभयो। अनि मानिसले पाप गर्यो र परमेश्वरको विरुद्धमा बागी भएर गयो, तर परमेश्वरले आफ्नो प्रेमलाई फिर्ता लिनु भएन। त्यो हो विश्वासयोग्यता। जुन उद्देश्य अनुसार उहाँले बनाउनु भएको थियो त्यो उद्देश्यमा परमेश्वरले फेरबदल गर्नु भएन। र पछि मानिसका सारा विचार सोच विचार भावना सबै परमेश्वरको विरुद्धमा सृष्टिकर्तालाई छोडेर सृष्टिकै पूजा गर्न थाल्यो। त्यति मात्र नभएर जानी जानी अब सत्यताको विरुद्धमा, भलाइको विरुद्धमा, परमेश्वरको विरुद्धमा गएको मानिसलाई पनि परमेश्वरले मुक्ति दिने कार्यमा आफूलाई कहिल्यै पछि पार्नु भएन, अविश्वासयोग्यता देखाउनु भएन। माथि देखेका छौँ मानिस सबै पापले भरिएको छ, सबै बिराना भएका छन्, परमेश्वरबाट टाढा नै गएका छन्, असल गर्ने कोही पनि छैन। उनीहरूको मन, वचन र कर्ममा पापै छ। सोचाइमा पाप, बोलीमा पाप, कर्ममा पापले भरिएको मानिसलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो विश्वासयोग्यता जाहेर गर्नुभयो। जो कुरो हामी व्यवस्था र अगमवक्ताले बताएको छ। 22 पद, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। विश्वासद्वारा प्रकट भएको छ भन्ने शब्द चाहिँ यहाँनिर अलि ध्यान दिनुपर्छ। हामीले नेपालीमा यसले कसको विश्वास भनेर हामी बयान गर्न सक्दैनौँ, लख काट्नै सक्दैनौँ। तर हेर्दाखेरि येशू ख्रीष्टको विश्वासद्वारा, फेथ नभएर फेथफुलनेस अफ जिजस भन्ने शब्द त्यहाँ चलाउनु पर्ने देखिन्छ। तब येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि, त्यो चाहिँ हाम्रो विश्वास, परमेश्वरको धार्मिकता विश्वासद्वारा। कसको विश्वासद्वारा? यो विश्वास भन्नाले विश्वासयोग्यताद्वारा। येशू ख्रीष्टको विश्वासयोग्य, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरको धार्मिकता भनेर पिताको धार्मिकतालाई देखाउँदैछ उहाँको विश्वासयोग्यता। त अब त्यो विश्वासयोग्यता हाम्रो माझमा प्रकट भएको छ येशू ख्रीष्टको विश्वासयोग्यताद्वारा। अनि फिलिप्पी 2 अध्यायमा येशू प्रभु आज्ञाकारी हुनुभयो भनेको छ, विश्वासयोग्य हुनुभयो, मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो। अनि उहाँको त्यो विश्वासयोग्यताद्वारा आज हाम्रो सामनेमा परमेश्वरको विश्वासयोग्यता पनि प्रकट भएको छ। र जब हामी येशूमा विश्वास गर्दछौँ त्यसपछि येशू प्रभुको विश्वास पनि हाम्रो विश्वास बन्छ। र कहिलेकाहीँ हामीले यो रोमी 6 अध्यायमा पनि यो दोहोरिने छ। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा पनि त्यो दोहोरिएको छ कि हाम्रो पापहरू सबै ख्रीष्ट येशूमा र येशू ख्रीष्टको धार्मिकता हामीमा। अनि त्यो धार्मिकता भनेको के हो भन्दाखेरि येशू ख्रीष्टको विश्वासयोग्यता। कहिलेकाहीँ हामी धार्मिकता भन्ने बित्तिकै येशू प्रभुमा साह्रै नैतिकताहरू, एकदमै उत्तम चरित्र थियो अनि प्रभु येशूको चरित्र हामीमा, हाम्रो चाहिँ येशूमा गयो भन्ने मात्र सीमित हो। त्यो पनि छ, त्योभित्र रहस्य लुकेको छ। तर मुख्य कुरो चाहिँ येशू ख्रीष्टको विश्वासयोग्यता पनि हामीमा आउँछ। अब हामी परमेश्वरमा विश्वासयोग्य जीवन बिताइरहेका छौँ, किनभने ख्रीष्ट येशूसँग हाम्रो यस्तो गजबको युनियन, एकतामा हामी गएका छौँ कि येशू प्रभुको धार्मिकता, येशू प्रभुको आज्ञाकारिता, येशू प्रभुको विश्वासयोग्यता हाम्रो विश्वासयोग्यता ठहरिन्छ। यसै कारण हामी पनि धर्मी ठहरिएका छौँ अथवा दोषरहित ठहरिएका छौँ। किनभनेदेखि पापको ज्याला मृत्यु हो भन्ने कुरा रोमी 6 अध्यायमा उहाँले बयान गर्नुहुनेछ। अब यहाँ चाहिँ यसरी गरेको छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। किनभने केही भेद छैन अथवा भिन्नता छैन, यहुदी र अन्य जातिहरूमा भिन्नता छैन भन्न खोजेको। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यो हो, हामी सबैभित्र स्वर्ग र नरक लुकेको छ, जीवन र मृत्युको सम्भावना छ र प्रत्येक व्यक्ति पापको दास भएको छ। तर परमेश्वरको यो महान मुक्तिको योजना येशू ख्रीष्टमा उहाँले प्रकट गरिदिनु भयो। र आज जस कसैले त्यो येशूलाई चिन्दछ र त्यसपछि आफूलाई चिन्दछ, आफूभित्रको नरकलाई उसले देख्दछ, त्यसपछि 24 परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको
उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् जसले यसुलाई विश्वास गरेको छ। परमेश्वरको अनुग्रह मुक्ति परमेश्वरको वरदान हो। रोमी 6:23 पनि यो उल्लेख गर्नुहुनेछ। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हामीलाई सित्तैमा उहाँले मुक्ति दिनुभएको छ। त यो हामी यो रोमी 3:3 3:20 लिएर रोमी 6 अथवा 7-8 हामी कहिले ग्रेजुएट हुन सक्दैनौँ। हाम्रो रहस्य यो हो कि हामीले जे पनि आज जीवनमा पाएका छौँ परमेश्वरबाट त्यो सित्तैमा अनुग्रहमा मिलेको वरदान हो। अनुग्रह भनेको नै जुन कुरो हामी पाउन योग्यका थिएनौँ त्यो हामीले पायौँ। जुन कुरोको लागि हामी लायक नै थिएनौँ परमेश्वरले त्यो हामीलाई दिनुभएको छ। र हामी त परमेश्वरको महिमा रहित भएका थियौँ, परमेश्वरको महिमाबाट चुकेका थियौँ, वास्तविक मानव बन्नबाट चुकेका थियौँ। तर ख्रीष्ट येशूमा परमेश्वरले हाम्रा सारा पापलाई, सारा नरकलाई आफूमा लिनुभयो र हाम्रो लागि उहाँ बलि हुनुभयो। त्यो कुरो छ 25 परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। पापको ज्याला मृत्यु हो भन्ने कुरो हामी उल्लेख गर्दै आएका छौँ। अनि यहाँ चाहिँ त्यो कसरी सम्भव भयो त भन्दाखेरि हामीभित्र पाप छ, त्यसको मूल्य त हामीले चुकाउनै पर्छ, मर्नै पर्छ। तर ख्रीष्ट येशूले त्यो मृत्यु हाम्रो लागि मरिदिनु भयो। त्यसै कारण उहाँलाई हामी बलि भन्छौँ। बलि भन्ने कुरो नेपाली परिवेशको लागि नयाँ कुरो होइन। हामी मर्नुपर्ने ठाउँमा हामीले पशुलाई मार्थ्यौँ, तर परमेश्वरको योजना अनुसार स्वयं प्रभु येशू हामी जस्तै भएर आउनुभयो र हाम्रो लागि उहाँ मरिदिनु भयो, बलि हुनुभयो। जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। अब चाहिँ हाम्रो कर्तव्य चाहिँ विश्वास ख्रीष्ट येशूको बलिमाथि। अब हाम्रै बचपनमै हामीलाई थाहा छ, जब हामी यो दसैँको बेलामा होस्, कहिलेकाहीँ दसैँको बेला मात्र होइन अरू नै बेला पनि यो एउटा यस्तो स्थान थियो, नामै बिर्सिसकेको छु, के पो भन्छ त्यसलाई, जहाँ चाहिँ यदि कुनै आपत विपद आयो, केही गर्यो भने बोका लगेर कालो बोका चढाउनु पर्दथ्यो। हामीहरू स्कुलमा आउने जाने गर्थ्यौँ। त्यसपछि स्कुलबाट आउँदाखेरि बिच बाटोमा त्यो ठाउँ पर्थ्यो, त्यो स्थान थियो जहाँ गाउँलेहरूले नदीको छेउमा थियो। साँझ त्यो पनि अँध्यारोमा त्यो बलि चढाउनु पर्छ त्यहाँनिर। स्कुलबाट आउँदाखेरि करिब 4-5-6 बजेको अँध्यारो हुनुभन्दा पहिल्यै त्यहाँ मान्छेहरू जमघट भएछन्। आज चाहिँ यहाँ बलि चढाउने छ भनेपछि हामी त्यो मासु खानको लागि घर नगएर त्यहीँ हस्याङ फस्याङ गरेर बस्थ्यौँ। र बलि चढाउँदाखेरि अहिलेसम्म छ त्यो बोकाको शिरमाथि जुन व्यक्तिले आफ्नो पाप कट्टी गर्न चाहेको थियो अथवा केही दुर्भाग्य पन्छाउन खोजेको थियो, खती नहोस् भन्ने कुरो गरेको थियो, त्यो बोकामाथि टाउकोमा हात राखेर त्यसपछि के मन्त्रहरू गरेर पुजारीले त्यसपछि त्यो बोका एकदमै त्यसले बोकाले पानी हालेपछि त जनावरले जहिले पनि जिउ त टकटकाउँछ। त्यो बोका फुरेपछि ल अब मसानले मान्यो। अनि त्यो बोका बलि हुँदाखेरि त्यो व्यक्तिले विश्वास गर्दथ्यो कि अब ममा जुन प्रकारको दण्ड आउनुपर्ने थियो त्यो आउँदैन। के गरी त्यो बोकाले टाउको हल्लाएन भनेदेखि मानेन रे। अनि घरिघरि त्यसको माथि हाल्नु पर्थ्यो जबसम्म त्यसले मान्दैन। त्यो हाम्रो विवेकलाई नै थाहा छ, पाप गरेपछि त्यसको मूल्य चुकाउनु पर्छ। र हाम्रो धर्म संस्कृति पनि त्यही कुरो सिकाउँछ, पापको ज्याला छ। येशू प्रभुलाई कहिल्यै नचिन्ने व्यक्तिले नि भन्छ यो कस्तो पापी, जब कुनै नराम्रो कुरो अरूले गरेको, तर आफूले गरेको पाप चाहिँ हामी देख्दैनौँ। अर्काको पाप चाहिँ तुरन्तै हामी देख्छौँ, तर अरूको पाप देख्दैनौँ। मानिस यदि अन्धा भयो कि आफ्ना पाप ऊ हेर्न चाहँदैन। त ख्रीष्ट येशू हाम्रो लागि त्यो बलि हुनुभयो, जसको कारण अब हामी नरक जानु परेन। हामीभित्रको नरकलाई पनि पालेर राख्नुपर्ने आवश्यकता छैन। त्यो नरक हामी निष्कासन गर्न सक्ने भएका छौँ। कारण विश्वासद्वारा जब हामी ख्रीष्ट येशूको बलिलाई आफ्नो लागि ग्रहण गर्दछौँ, यो
25 पदको दोस्रो खण्ड, यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। अब यो धर्मी ठहराउने कुरो हिजो अस्तिका पापलाई परमेश्वरले व्यवस्था गर्नुभएको थियो, हुन दिनुभएको थियो र अब चाहिँ समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो भनेर गलातीमा भने जस्तै र त्यसपछि फिलिप्पी 2 अध्यायमै पनि बडो डर र कम्पसाथ अब चाहिँ हामीले यो मुक्तिको कार्यमा पाइला अगाडि चाल्नु परेको छ, तर हामी भित्र इच्छा गर्ने र त्यो इच्छालाई कार्यान्वयन गर्ने शक्ति पनि स्वयं परमेश्वरले नै दिनुहुन्छ भन्ने कुरा फिलिप्पीमा पनि व्यक्त गरिएको छ। र रोमी 8 मा आएर हामी फेरि हेर्नेछौँ कि शरीरका कुराहरूमा लागेको मन चाहिँ मृत्यु हो भने आत्माका कुरामा लागेको मन चाहिँ जीवन र शान्ति हो भनेर बयान गर्दै जाँदाखेरि मुख्य रहस्य चाहिँ जब हामीभित्र परमेश्वरको आत्मा आउनुहुन्छ अब उहाँले हामीभित्रको नरकलाई बाहिर निकालिदिनुहुन्छ, हामीभित्रको त्यो मृत्युलाई बाहिर निकालिदिनुहुन्छ र हामी जीवनमा प्रवेश गर्दछौँ। कारण परमेश्वर धर्मी हुनुहुन्छ र उहाँले यो काम अब अन्त्यको समयमा ख्रीष्ट येशूमा गरिदिनु भएको छ र जसले उहाँमाथि येशूमाथि विश्वास गर्दछन् तिनीहरू हरेकमा पवित्र आत्मा आउनुहुन्छ र स्वयं परमेश्वर अब हामीमा त्यो मुक्तिको काम पुरा गर्नुहुन्छ। अनि फिलिप्पीकै 1 अध्यायकै 6 पदमा जुन काम परमेश्वरले सुरु गर्नुभएको छ त्यो काम उहाँले अन्त्यमा पुरा पनि गर्नुहुनेछ। यो हो मुक्तिको रहस्य। त येशूमा विश्वास गरिसकेपछि अब हामीले मुक्ति कमाउनको लागि धेरै परिश्रम गर्नु पर्दैन। यति मात्रै कि ख्रीष्ट येशू मेरो लागि यो बलि हुनुभएको तथ्यलाई स्वीकार गर्दै अब चाहिँ आफूभित्रको त्यो नरकलाई निकाल्नको लागि पवित्र आत्मालाई अनुमति चाहिँ हामीले दिनुपर्छ र विगतको पापलाई व्यवस्था गर्नुभयो भन्ने कुरोलाई हेर्दाखेरि अब त्यसलाई अहिलेको कुरो पनि हामी समावेश गर्न सक्छौँ कि येशू प्रभुलाई नचिन्दासम्म सायद हामीले त्यो अन्जानमा गरेको पाप प्रभुले विश्वास गर्दाखेरि सबै मेटाउनु भएको छ। तर ख्रीष्ट येशूलाई चिनिसकेपछि अब ख्रीष्ट येशूमा आइसकेपछि जानी जानी कसैले आफैलाई पापमा होमिदिन्छ भनेदेखि त्यसको निम्ति अर्को बलि छैन। हिब्रूको किताबले हामीले त्यहाँबाट स्पष्ट हेरिसकेका थियौँ। अब ख्रीष्ट येशूमा आइसकेपछि चिनिसकेपछि पनि फेरि येशू प्रभुलाई लत्याएर आफ्नै पाप र अधर्ममा मान्छे जान चाहन्छ र आफै त्यो पापबाट यीशुभन्दा बेग्लै प्रकारले मुक्ति खोज्न चाहन्छ भने त्यसको निम्ति अरू बलि छैन र विगतका पाप मात्र नभएर आजका पापको लागि पनि अर्को बलि छैन यीशु प्रभु बाहेक। त्यसै कारण 27 देखि 31 पढेर हामी अब अन्त्य गरौँ। तब हाम्रो घमण्ड कहाँ गयो? हामी कहिलेकाहीँ हाम्रो यो यहुदीहरूको लागि उहाँले सम्बोधन गर्दै थियो, क्रिस्चियनलाई पनि सम्बोधन गरेको हो यो। तर हामीलाई ठाडै यो प्रश्न गरिएको छ कि धेरै पटक हामीले प्रभुले गर्नुभएको मुक्तिको रहस्य बुझ्दैनौँ। यो सित्तैमा दिइएको अनुग्रहको वरदान हामीले कमाएको होइनौँ र अहिले पनि प्रभु हामीभित्र आफै काम गर्दै हुनुहुन्छ पवित्र आत्माको शक्तिद्वारा। हामी त केवल आफ्नो इच्छालाई जाहेर गरेर हो प्रभु म पापी हुँ, म भित्र नरक छ, तपाईँ ममा आउनुहोस् र मलाई मेरा पापबाट पूर्ण रूपले मुक्ति दिनुहोस् भनेर केवल हाम्रो इच्छा मात्र जाहेर गर्छौँ। त कहिलेकाहीँ चाहिँ हामी अहङ्कारी भइदिन्छौँ, घमण्डी भइदिन्छौँ। म यति आत्मिक, मैले यति गरेको छु, मैले त्यति गरेको छु, मलाई प्रभुले चलाउनु भयो, मलाई यो गर्नुभयो। धेरै ठाउँमा तपाईँ देख्नुहुन्छ क्रिस्चियनहरू एकदमै अहङ्कारी पनि छन्, घमण्डी पनि छन्, एकअर्कासँग बोल्दै नबोल्ने। सानो एउटा कुनै क्रिस्चियनले सानो पाप गर्यो भने त्यसलाई नरकको किरो बनाइदिने, आफू चाहिँ साह्रै स्वर्गको स्वर्गदूत भइदिने, यानि कि उसले आफैले त्यो धर्म कर्म कमाएको जस्तो। घमण्ड गर्ने कहाँ गयो? त्यसको त ठाउँ नै छैन। जब कसैले आफूभित्रको वास्तविक पापलाई देख्दछ र प्रभुले गर्नुभएको अनुग्रहलाई बुझ्दछ त्यहाँ घमण्ड गर्ने ठाउँै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ।
सिद्धान्त भन्ने कुरो कतिकन व्यवस्थासँग पनि भन्छ। यो ल अफ फेथ, विश्वासको नियम, कामको नियम नभएर विश्वासको नियम। त्यसकारण यो सिद्धान्त भन्दा पनि ल अफ फेथ सुरु भएको छ। अब विश्वासको पनि आफ्नै नियम छ। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। के परमेश्वर केवल यहुदीहरूकै मात्र परमेश्वर हुनुहुन्छ र के उहाँ अन्य जातिहरूका परमेश्वर हुनुहुन्न? उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। उहाँले खतनावालालाई तिनीहरूका विश्वासको आधारमा र खतना नभएकालाई तिनीहरूको विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। अब पावलको निष्कर्ष यो खण्डमा आइसकेपछि हामी व्यवस्थालाई वास्तवमा पूर्ण रूपले पालन गर्ने व्यक्तिहरू हौँ। कसरी? ख्रीष्ट येशूमा। किनभने येशू ख्रीष्ट साँचो इजरायल बनेर आउनुभयो, साँचो मानव बनेर आउनुभयो, साँचो आदम बनेर आउनुभयो भन्ने कुरा 5 अध्यायमा उहाँले भन्नुहुनेछ। त उहाँले इजरायलको तर्फबाट त्यो व्यवस्थाका सारा करारका पक्षहरू पुरा गरिदिनु भयो। उहाँ विश्वासयोग्य हुनुभयो। इजरायल अविश्वासयोग्य भयो, यहुदीहरू अविश्वासयोग्य भए, मानिस अविश्वासयोग्य भयो। तर ख्रीष्ट येशू जो साँचो इजरायल, साँचो यहुदी र साँचो मनुष्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुभएको कारण उहाँमा हामीले व्यवस्था पूर्ण रूपले पालन गरेका छौँ। यस किसिमले अब हामीले अहङ्कार गर्ने ठाउँ छैन। धर्म कर्म गरेर कुनै प्रकारको ओहदा प्राप्त गरेका छैनौँ परमेश्वरको राज्यमा। हामी सबै परमेश्वरको अनुग्रहबाट यो वरदानलाई प्राप्त गर्ने व्यक्तिहरू हौँ। र त्यसपछि अब यो विश्वास चाहिँ एकचोटि गरेर पुग्छ भन्ने विश्वास पनि होइन। अब चाहिँ धर्मी जन विश्वासद्वारै जिउने छ भन्ने कुरो त उहाँले पहिल्यै सुरुमै 1 अध्यायको 16-17मै स्पष्ट पारिसक्नुभयो। त दैनिक जीवनमा पनि हाम्रो विश्वास येशूमा जाहेर हुनुपर्ने हुन्छ कि हामी दैनिक विश्वासयोग्यतामा बाँचिरहेका हुन्छौँ। त मुक्तिको लागि विश्वास एकपटक गरेपछि पुग्छ, अब जे गरे पनि हुन्छ भन्ने होइन। हाम्रो विश्वास अब दिनदिनै दैनिक रूपले ख्रीष्ट येशूमा जाहेर हुनुपर्ने विश्वास हो मित्रहरू। र जुन विश्वासद्वारा हामीभित्रको नरक बाहिर निस्कन्छ, हामीभित्र भएको पापको त्यो अन्धकार पनि बाहिर निस्किन्छ र परमेश्वरको जीवन हामीमा आउँदछ। अब पवित्र आत्माको त्यो पवित्रता र ज्योति प्रकाश हामीमा आउँदछ र हामी अब हिटलरले जसरी यहुदी र क्रिस्चियनहरूलाई ग्यासको भट्टीमा जिउँदै जलाउँदै थियो, अनि ती हामीलाई जिउँदै जलाउने व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ र भन्न सक्छौँ, हे परमेश्वर, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले पनि तपाईँलाई चिन्न सकुन्, यिनीहरू पनि नरकबाट उम्केर आउन सकुन्, यिनीहरूमा पनि त्यो नरक छ जो यिनीहरूले देख्न सकुन् र परमेश्वरलाई विश्वास गरेर अनन्तसम्म परमेश्वरीय जीवन यिनीहरूले प्राप्त गर्न सकुन् भनेर हामी यो सुसमाचारसँग शर्माउनुको सट्टामा अब यसमा हामी रमाउँछौँ हाम्रो मुक्तिको लागि र त्यसपछि अरू मित्रको मुक्तिको लागि पनि अब हामी अग्रसर हुनुपर्ने हुन्छ। 4 अध्यायमा आएर उहाँले अर्को एउटा रहस्य बताउनुहुनेछ। आजलाई म यहीँ राख्छु र मेरो यो फेसबुकबाट हेर्दै गर्ने मित्रहरूको लागि पनि अनुरोध छ, तपाईँहरूले पनि यो निरन्तर यसरी भाग लिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र आफ्नो छरछिमेकी इष्टमित्रलाई पनि तपाईँले बताउनुहोस्, हाम्रो यो दैनिक डिभोसनबाट अवश्य पनि परमेश्वरले गर्नुभएको यो मुक्तिको काम हाम्रो जीवनमा दैनिक अनुभव बन्नेछ भन्दै म छोटो प्रार्थना गरेर बिदा हुन्छु।